नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। हेलो स्टुडेन्ट्स, गुड मर्निङ, वेलकम टु रेडियो पाठशाला। सदाझै आज पनि भाइ बहिनीहरूलाई रेडियो पाठशालामा धेरै धेरै स्वागत छ। ओके स्टुडेन्ट्स, नाउ मुभिङ अन टु आवर टेक्स्ट बुक। लेट्स वार्म अप द थिङ्स द्याट वी स्टडीड इन द लास्ट क्लास एट फर्स्ट, देन वी विल स्टडी द रिमेनिङ टपिक्स अफ युनिट 4. In the previous class, we studied socio-economic aspect of the ecological regions, that is mountain, hilly and Tarai region. Similarly, we also discussed about effects of human activities on the ecosystem of mountain and hilly region with mitigating measures, and Tarai region is left. Okay, and today we are going to start our class with the discussion on the effect of human activities on the ecosystem of Tarai region, as we have already discussed about mountain and hilly, no? So today Tarai region, then we will talk about management and conservation of environment, under which we will discuss about how can we show our participation on the major activities of environment conservation and management program. हामी चाहिँ अब तराई रिजनको बारेमा पढ्छौँ, ह्युमन एक्टिभिटिज र त्यहाँको त्यसको इफेक्ट र त्यसको मिटिगेटिङ मेजर्सलाई लिएर। त्यसपछि we will talk about the management and conservation of environment. यी दुईटा टपिकहरुसँग चाहिँ we are going to deal with it. Now beginning with the effects of human activities on the ecosystem of Tarai region and how can we overcome through these effects, यानी मिटिगेटिङ मेजर्स को बारेमा पनि कुरा गरौँ। अब तराई रिजनमा ह्युमन एक्टिभिटिज को कारणले गर्दा कस्तो किसिमको नेगेटिभ इम्प्याक्ट वा इफेक्ट यो रिजनको इकोसिस्टममा परेको छ र ती समस्याहरू हटाउन, नेगेटिभ इफेक्ट्सहरू हटाउन व्हाट काइन्ड अफ मिटिगेटिङ मेजर्स क्यान बी एप्लाइड टु मेन्टेन द इकोलोजिकल ब्यालेन्स इन द रिजन भनेर कुरा गर्दा सुरुमा कुरा गरौँ युज अफ फरेस्ट रिसोर्सेस एन्ड इट्स प्रोटेक्सन। यानी तराई रिजनमा चाहिँ मान्छेहरूले फरेस्ट रिसोर्सेसलाई कस्तो ढङ्गले युज गरिरहेको छ, जसको कारणले गर्दा चाहिँ त्यहाँको इकोसिस्टममा कस्तो किसिमको असर परिरहेको छ र त्यसलाई चाहिँ निवारण गर्नको लागि, त्यस्ता समस्याहरू हटाउनको लागि व्हाट काइन्ड अफ प्रोटेक्सन, व्हाट काइन्ड अफ प्रोग्राम्स क्यान वी कन्डक्ट भनेर चाहिँ वी विल डिस्कस अबाउट दिस इन दिस टपिक। एज वी अल नो, तराई रिजन इज कन्सिडर्ड द रिजन ह्याभिङ रिच इन एग्रिकल्चरल फिल्ड के, यो एग्रिकल्चरल फिल्डमा रिच छ। एन्ड वी क्यान से एलुभियल ल्यान्ड अल्सो। एलुभियल ल्यान्ड भन्नाले कृषि योग्य जमिनै भन्न खोज्यो, एज वेल एज डेन्स फरेस्ट पनि हो। यहाँ चाहिँ घना जङ्गल पनि धेरै छ है। कृषि योग्य जमिन र घना जङ्गलमा धनी मानिन्छ यो रिजन। त्यो कारणले गर्दा चाहिँ द पिपुल हियर डिपेन्ड मोस्टली अन एग्रिकल्चर एन्ड फरेस्ट प्रोडक्ट्स के। एन्ड एज दिस रिजन हेज हाई पपुलेसन डेन्सिटी के, यो रिजनमा चाहिँ पपुलेसन डेन्सिटी धेरै हाई छ अरू दुईटा रिजन्सको कम्पेरिजनमा। द्याट इज 392 पर्सन पर स्क्वायर किलोमिटर पपुलेसन डेन्सिटी यो रिजनमा रहेको छ, जो धेरै नै छ कम्पेरिटिभली गर्दाखेरि। सो देयर इज मोर डिमान्ड of land for settlement, industrialization, urbanization, etc. Okay? So to meet the demand of those highly dense population, the forest and agricultural land of Tarai region has been depleted for the expansion of settlement, industrialization, urbanization, etc. यहाँको हाई पपुलेसनको आवश्यकताहरू मिट गर्नका लागि यहाँका जङ्गलहरू, कृषि योग्य जमिनहरू मान्छेहरूले चाहिँ बसोबास गर्नलाई के, सेटलमेन्टको लागि, इन्डस्ट्रिजहरू सेट गर्नको लागि, सहरीकरण आदि जस्ताका लागि चाहिँ डिस्ट्रोय गरिरहेका छन्। त्यस्तै एग्रिकल्चर ल्यान्डहरूलाई पनि इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसन यानी औद्योगिकीकरण र सहरीकरण गर्ने नाममा चाहिँ मिसयुज गरिरहेका छन्। त्यस्तै अर्को कारण रहेको छ स्मगलिङ अफ द फरेस्ट रिसोर्सेस, स्पेसल्ली फर टिम्बर, यानी इलिगल तरिकाले काठको व्यापार गर्ने पनि एउटा मेन रिजन हो यहाँ डिफरेस्टेसन हुनमा। सो टु मिटिगेट दिज इफेक्ट्स हामीले के गर्न सक्छौँ त भन्दा अवेरनेस प्रोग्राम्सहरू गर्न जरुरी छ। इट इज भेरी इम्पोर्टेन्ट टु अवेयर द पिपुल अबाउट दिस। त्यस्तै
प्रपर एक्जिक्युसन अफ फरेस्ट ल, वन सम्बन्धी कानुनलाई चाहिँ प्रपरली र प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न जरुरी छ। सिमिलरली अनम्यानेज्ड अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन निड टु बी म्यानेज प्रपरली एज अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन आर भेरी इम्पोर्टेन्ट फर द नेसन टु डेभलप, बट इट सुड बी इन सस्टेनेबल म्यानर। अनम्यानेज्ड अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसनलाई प्रपरली म्यानेज्ड यानि व्यवस्थित तरिकाले गर्नुपर्छ। अब हामीले चाहिँ इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसनलाई स्टप गर्नुपर्छ भनेर चाहिँ भन्न अलिक मिल्दैन, किन भन्दा इट इज भेरी इम्पोर्टेन्ट फर द डेभलपमेन्ट अफ द नेसन। नेसनको डेभलपमेन्टको लागि त यिनीहरू त एकदमै नहुने हो नि त। तर अनम्यानेज तरिकाले गर्नाले डेभलपमेन्ट सस्टेनेबल हुँदैन, साथै त्यसले फरेस्ट रिसोर्सेस डेभलप गरेर इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट छोड्छ। सो सस्टेनेबल म्यानर इज नेसेसरी फर दिस। अर्को टपिक रहेको छ कन्स्ट्रक्सनल वर्क एन्ड कन्जर्भेसन के। ड्यू टु फेभरेबल ल्यान्ड स्ट्रक्चर मोर कन्स्ट्रक्सनल वर्क सच एज रोड्स, क्यानल्स, ब्रिजेस, बिल्डिङ कन्स्ट्रक्सन्स एक्सेट्रा आर पोसिबल हेर के। यहाँको ल्यान्ड स्ट्रक्चर माउन्टेन र हिलीमा जस्तै स्लोपी यानि भिरालो नभई प्लेन छ, फ्ल्याट छ यानि सम्म भूभाग छ, जसले गर्दा कन्स्ट्रक्सनल वर्कहरू यहाँ सञ्चालन गर्न सरल भएकोले अरू रिजनको कम्प्यारिजनमा यो रिजनमा रोड्स, ब्रिजेस, क्यानल्स, इन्डस्ट्रिज र बिल्डिङ कन्स्ट्रक्सनहरू धेरै भएको हामीले देख्न सक्छौँ यो रिजनमा। सो ऱ्यान्डम कन्स्ट्रक्सन अफ दिज म्यान मेड फिजिकल स्ट्रक्चर सच एज रोड्स, ब्रिजेस, बिल्डिङ्स एक्सेट्रा इट हेज ब्रट एडभर्स इफेक्ट अन द इकोसिस्टम अफ दिस रिजन। यो रिजनको इकोसिस्टममा चाहिँ एकदम नराम्रो इम्प्याक्ट पारेको छ यस्तो किसिमको कन्स्ट्रक्सनल वर्क्सहरूले जो सस्टेनेबल म्यानरमा कन्डक्ट गरिएको छैन। सो टु सल्भ द प्रब्लम्स एराउज फ्रम द कन्स्ट्रक्सनल वर्क्स, निर्माणका कामले गर्दा उत्पन्न भएको समस्याहरू समाधान गर्न चाहिँ इट इज भेरी नेसेसरी टु क्यारी आउट द कन्स्ट्रक्सन वर्क एलोङ विथ कन्जर्भेसन प्रोग्राम विच नट ओन्ली हेल्प्स टु मेन्टेन इकोलोजिकल ब्यालेन्स बट अल्सो मेक द डेभलपमेन्ट वर्क सस्टेनेबल। निर्माणका कामहरू गर्दा कन्जर्भेसन प्रोग्राम पनि सँगसँगै लाने हो भने यसले इकोलोजिकल ब्यालेन्स मात्र मेन्टेन नगरी विकासका कामलाई पनि दीर्घकालीन बनाउँछ के। सो इन दिस वे वी क्यान गेट रिड फ्रम द प्रब्लम्स अराउज फ्रम द कन्स्ट्रक्सनल वर्क्स students. So now next one is लाइभस्टक फार्मिङ। लाइभस्टक फार्मिङको कुरा गर्दा यस्तो ह्युमन एक्टिभिटी तराई रिजनको इकोसिस्टममा कस्तो असर गरेको छ यस्तो किसिमको एक्टिभिटीले, ह्युमन एक्टिभिटीले भन्दाखेरि द फरेस्ट रिसोर्सेस हेज बिन युज इनडिस्क्रिमिनेटली के टु फिड द एनिमल्सहरूलाई फिड गर्नको लागि चाहिँ अव्यवस्थित तरिकाले चाहिँ यहाँनिर के गरिरहेछ भन्दाखेरि फरेस्ट रिसोर्सेसहरू एकदम अव्यवस्थित तरिकाले युज गरिरहेको छ। आफ्ना लाइभस्टकहरूलाई फिड गर्न खुवाउन उनीहरूले चाहिँ फरेस्ट रिसोर्सेसमा चाहिँ डिप्लिसन ल्याइरहेको छ के इम्प्रपर वेले युज गरेको कारणले गर्दा। सिमिलरली इनडिस्क्रिमिनेट ग्रेजिङ अफ द ग्रासल्यान्ड हेज डिस्ट्रोयड द यङ प्लान्ट्स। त्यस्तै अव्यवस्थित तरिकाले अनअर्गनाइज तरिकाले चाहिँ चरिचराउ गर्नाले ग्रेजिङ गर्नाले चाहिँ ग्रासी ल्यान्डहरू हुन्छ नि जो घाँसे मैदानहरू त्यहाँनिर चाहिँ यङ प्लान्ट्सहरूलाई चाहिँ उनीहरूले के गरिरहेछ त डिस्ट्रोय गरिरहेको छ र उनीहरूको रिजेनेरेसन प्रोसेसहरूलाई चाहिँ कन्टिन्यू हुन दिइरहेको छैन। दे क्यानट बी रिजेनेरेटेड के त्यसको कारणले गर्दा। दस overgrazing should be controlled and while collecting the grass for cattle forest resources should be utilized rationally। र यसको लागि चाहिँ मान्छेहरूलाई यसको बारेमा अवेर गर्न जरुरी छ कि हामीले चाहिँ भनेर मात्र हुँदैन, पहिला सुरु उनीहरूलाई यस सम्बन्धी ज्ञान दिनु पर्यो अनि त्यसपछि मात्रै अनि यो कन्ट्रोल गर्न सकिन्छ ओभरग्रेजिङलाई। त्यस्तै अब अर्को आयो इन्डस्ट्रियल डेभलपमेन्ट एन्ड पल्युसन कन्ट्रोल। ड्यू टु इजी एक्सेस टु र मटेरियल्स भन्नाले चाहिँ इन्डस्ट्रिजहरूलाई प्रोडक्सनको लागि चाहिने मटेरियल्स यानि सामानहरूको यहाँ सामानहरूको कुरा गरिरहेको छु। यहाँ इजिली एक्सेसिबिलिटी छ के यानि सजिलैसँग पहुँचमा छ, यिनीहरू एक्सेसेबल छ। सिमिलरली देयर इज इजी एक्सेस अफ बेटर इन्फ्रास्ट्रक्चर्स अफ डेभलपमेन्ट। विकासका लागि चाहिने पूर्वाधारहरूको सजिलो एक्सेस छ। सो अ लार्ज नम्बर अफ industries have been established in Tarai region के and the waste materials जो इन्डस्ट्रिजहरूबाट आउँछ लाइक डस्ट, स्मोक्स एन्ड अदर बाई प्रडक्ट्स जस्तै रहल बहलहरू हुन्छ नि फाल्न पर्ने चिजहरू हो, इट इज एफेक्टिङ एडभर्सली इन द इकोसिस्टम अफ दिस रिजन के। सो एज अ मिटिगेटिङ मेजर्स हामीले के गर्न सक्छौँ त भन्दाखेरि इट इज भेरी नेसेसरी टु कन्डक्ट भेरियस अवेरनेस प्रोग्राम टु कन्ट्रोल पल्युसन। त्यस्तै इको फ्रेन्डली टेक्नोलोजी सुड बी युज्ड इन इन्डस्ट्री
इन्डस्ट्रिज उद्योगहरूले इकोसिस्टमलाई फेभरेबल हुने खालको टेक्नोलोजीहरू युज गर्न सकिन्छ। सिमिलरली त्यस्तै प्लान्टेसन अफ ट्रिज एराउन्ड द इन्डस्ट्रिज क्यान अल्सो हेल्प टु मिनिमाइज द इफेक्ट अफ डस्ट, स्मोक्स एन्ड नोइज पोल्युसन। इन्डस्ट्रिजहरूको वरपर रुखहरू रोप्नाले चाहिँ धुवा धुलो र नोइज पोल्युसन कम गर्न सकिन्छ। यसरी चाहिँ वी क्यान गेट रिड अफ द प्रब्लम द्याट वी आर फेसिङ थ्रु इन्डस्ट्रियल डेभलपमेन्ट। भन्न खोजेको चाहिँ म्यानेज तरिकाले गऱ्यो भने यसले पनि हामीलाई बेनिफिट दिन सक्छ। अनम्यानेज तरिकाले गरेको भएर मात्र यस्तो प्रब्लमहरू चाहिँ उत्पन्न भएको है भाइ बहिनीहरू। सिमिलरली अब अर्को रहेको छ युज अफ ल्यान्ड एन्ड इट्स प्रोटेक्सन। तराई रिजनमा चाहिँ कस्तो किसिमले ल्यान्डहरू युज भइरहेको छ र कसरी त्यसलाई प्रोटेक्ट गर्न सकिन्छ त्यो नेगेटिभ इम्प्याक्टहरूबाट भनेर चाहिँ हामी कुरा गर्छौँ यसमा। एज द सोइल अफ तराई रिजन इज एलेबल एन्ड फर्टाइल, कृषि गर्न योग्य छ, बट इट हेज डिप्लिटेड ड्यू टु फ्लड, वेस्ट मटेरियल्स एन्ड कन्टिन्युअस युज अफ केमिकल फर्टिलाइजर्स बाई द फार्मर्स इन द फिल्ड फर हाई प्रोडक्सन। के हाई प्रोडक्सनको लागि फार्मरहरूले चाहिँ कन्टिन्युअस तरिकाले केमिकल फर्टिलाइजर्स, पेस्टिसाइड्सहरू युज गरिरहेको छन्। अब यो चाहिँ जथाभावी फोहोरहरू फाल्नाले, बाढीले यानि बाढी जाँदा विभिन्न फोहोरहरू र बालुवाहरू बगाएर यहाँको फर्टाइल सोइलमा मिक्स हुनाले र निरन्तर रूपमा फर्टिलाइजर्सहरू युज गर्नाले उत्पादन बढाउनको लागि हो यस्तो किसिमको एक्टिभिटिजले गर्दा यहाँको ल्यान्ड डिप्लिट हुँदै गइरहेको छ के। सो टु सल्भ दिस, इन्स्टेड अफ युजिङ केमिकल फर्टिलाइजर्स, कम्पोस्ट म्यान्युर शुड बी युज टु मेन्टेन द क्वालिटी एन्ड फर्टिलिटी अफ सोइल। सलिड एन्ड लिक्विड वेस्ट कमिङ आउट फ्रम हाउसेस, मार्केट एरियाज एन्ड इन्डस्ट्रिज शुड बी वेल म्यानेज टु गेट रिड अफ ल्यान्ड पोल्युसन। यस्तो किसिमको मिटिगेटिङ मेजर्सहरू चाहिँ वी क्यान एप्लाई टु गेट रिड फ्रम ल्यान्ड पोल्युसन्स इन तराई रिजन। अब भाइ बहिनीहरू यो चाहिँ मैले भने तिमीहरूलाई माउन्टेन, हिली र तराई रिजनमा चाहिँ कस्तो किसिमको ह्युमन एक्टिभिटिजहरू, वाट काइन्ड अफ ह्युमन एक्टिभिटिज आर एफेक्टिङ द इकोसिस्टम अफ दिस रिजन्स एन्ड हाउ क्यान वी प्रोटेक्ट इट भनेर चाहिँ हामीले यो कुराहरू पढ्यौँ। नाउ द नेक्स्ट टपिक इज, अब हामीले अर्को एउटा टपिक पढ्छौँ, यो युनिटको लास्ट टपिक हो यो, द्याट इज म्यानेजमेन्ट एन्ड कन्जर्भेसन अफ इकोसिस्टम। अब हामी कुरा गर्छौँ इन्भाइरोमेन्टको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ र कन्जर्भ गर्न कसरी सकिन्छ, म्यानेजमेन्ट र कन्जर्भेसन कसरी गर्न सकिन्छ भनेर। अनि यसमा चाहिँ हामी कुरा गर्छौँ हामी ह्युमन बिङ्सहरूले चाहिँ वाट काइन्ड अफ कन्ट्रिब्युसन क्यान वी गिभ अर वाट क्यान वी डु टु कन्ट्रिब्युट फर द म्यानेजमेन्ट एन्ड कन्जर्भेसन अफ इन्भाइरोमेन्ट, यसको बारेमा कुरा गर्छौँ। इन्भाइरोमेन्ट भन्ने वर्ड, इट इज द वर्ड नोन टु बाई एभ्री वान के, एभ्रीबडी। यो सबैजनाले सुनिरहेको, देखिरहेको, बसिरहेको। किन भन्दा वातावरण भनेको के हो भन्ने कुरा सबैलाई थाहा छ, बिकज वी लिभ इन द इन्भाइरोमेन्ट एन्ड युटिलाइज इट फर आवर सर्भाइभल। हामी किन भन्दा यहीँ बसिरहेको छौँ होइन, त्यही कारणले गर्दा हामीलाई अब सर्भाइभलको लागि इन्भाइरोमेन्ट नभई पनि हुँदैन। सो वी अल नो वाट इज इन्भाइरोमेन्ट एन्ड विदाउट नेचुरल रिसोर्सेस अन द इन्भाइरोमेन्ट इट इज इम्पोसिबल फर अस एन्ड अदर लिभिङ क्रिएचर्स टु सर्भाइभ एन्ड हेभ द एक्जिस्टेन्स अन अर्थ। वातावरण बिना यो अर्थमा हाम्रो अस्तित्व यानि एक्जिस्टेन्स पोसिबल छैन। यति धेरै महत्त्व भए पनि वी ह्युमन बिङ्स आर नट रियलाइजिङ इट्स इम्पोर्टेन्स एन्ड कन्डक्टिङ भेरियस एक्टिभिटिज एभ्री डे के। हामीले चाहिँ यति धेरै महत्त्व भए पनि, यति धेरै इम्पोर्टेन्स भए पनि, सर्भाइभको लागि नभई नहुने भए पनि हामी ह्युमन बिङ्सहरूले इन्भाइरोमेन्टको इम्पोर्टेन्स चाहिँ हामीले बुझिरहेको छैनौँ, त्यसलाई रियलाइज गरिरहेको छैनौँ, जसको कारणले गर्दा वी आर कन्डक्टिङ भेरियस एक्टिभिटिज एभ्री डे के। सधैँ हामी त्यस्तो किसिमको एक्टिभिटिजहरू गरिरहेछौँ विच इज डाइरेक्टली एन्ड इन्डाइरेक्टली ह्याम्परिङ आवर इन्भाइरोमेन्ट के। अनि इन द नेम अफ डेभलपमेन्टल वर्क्स ह्युमन बिङ्स आर कन्डक्टिङ द एक्टिभिटिज लाइक अनप्लान्ड अर्बनाइजेसन, अनप्लान्ड industrialization, deforestations, etc. And as a result, our environment is facing the negative impacts like pollution, deforestation, depletion of ecosystem, landslide, flood, soil erosion, etc. So, यस्तो किसिमको अवस्था in this situation, it is very necessary to do proper management and conservation of environment for balancing the consumption and preservation of the resources of the environment के। अब यस्तो सिचुएसन यानी नेगेटिभ इम्प्याक्टबाट इन्भाइरोमेन्टलाई जोगाउन छ भने प्रपर म्यानेजमेन्ट र कन्जर्भेसन गर्न जरुरी छ, ताकि नेचुरल रिसोर्सेसलाई प्रयोग गरी आफ्ना आवश्यकताहरू पनि पुरा गर्न सकियोस् र यसलाई जोगाउँदै लान पनि सकियोस्, सो द्याट द निड्स एन्ड डिमान्ड्स अफ फ्युचर जेनेरेसन कुड अल्सो बी फुलफिल्ड एलोङ विथ द फुलफिलमेन्ट अफ प्रेजेन्ट जेनेरेसन। सिम्पली भन्दा हामी कुनै पनि किसिमको एक्टिभिटिजहरू यो इन्भाइरोमेन्टमा कन्डक्ट गर्दा सस्टेनेबल म्यानर यानि दीर्घकालीन सोच राखेर गर्नुपर्छ, सो द्याट प्रेजेन्ट र फ्युचर जेनेरेसन दुवैले बाँच्नको
लागि आवश्यक पर्ने आवश्यकताहरू पुरा होस्, त्यो पनि विदाउट ह्याम्परिङ द इन्भाइरोमेन्ट एन्ड इट्स इकोसिस्टम के। त्यस्तै इन्भाइरोमेन्ट म्यानेजमेन्ट एन्ड कन्जर्भेसनको मुख्य एम भनेकै प्रपर युटिलाइजेसन अफ इन्भाइरोमेन्ट फर ह्युमन वेलफेयर हो क्या, हाम्रै वेलफेयर हो यो भनेको पनि है। इन्भाइरोमेन्ट म्यानेजमेन्ट र कन्जर्भेसन गर्नाले हामी ह्युमन बिङ्सलाई नै धेरै फाइदा पुग्ने हो क्या। सो इट इज भेरी नेसेसरी टु क्यारी आउट द इन्भाइरोमेन्ट कन्जर्भेसन एन्ड म्यानेजमेन्ट प्रोग्राम फर इट्स सस्टेनेबिलिटी। एन्ड राम्रो कुरा यो हो कि मेनी इन्भाइरोमेन्ट रिलेटेड एक्टिभिटिज हेभ बिन क्यारिड आउट इन एक्सन इन दिस डिकेड। अहिले चाहिँ इन्भाइरोमेन्ट रिलेटेड कामहरू यसको कन्जर्भेसन गर्नको लागि भइरहेको देखिन्छ हामीले है। फर इक्जाम्पल्स मेनी इन्टरनेसनल कन्भेन्सन्स, पोलिसिज and strategies, legal provision and programs have been established worldwide के। वर्ल्डवाइड रूपमै इन्भाइरोमेन्ट जोगाउन इन्टरनेसनल कन्भेन्सन्सहरू भइरहेका छन्, पोलिसिज र स्ट्राटेजिजहरू नीति नियमहरू बनिरहेका छन्, लिगल प्रोभिजन्सहरू पनि बनिरहेका छन्, प्रोग्राम्सहरू सञ्चालनमा आइरहेको छ। सो मेजर एक्टिभिटिज द्याट क्यान बी क्यारिड आउट फर इन्भाइरोमेन्ट कन्जर्भेसन एन्ड म्यानेजमेन्टको कुरा गर्दा चाहिँ दे आर, अब तिनीहरू चाहिँ म तिमीहरूलाई पोइन्ट वाइज भन्छु। फर्स्टमा छ, यदि हामीलाई इन्भाइरोमेन्ट कन्जर्भ गर्नु छ, प्रोटेक्ट गर्नु छ, म्यानेज गर्नु छ भने पहिला सुरु हामीले गर्नुपर्ने कुराहरू के छन् त भनेर चाहिँ आइएम गोइङ टु डिस्कस अबाउट इट। फर्स्टमा भनौँ कन्जर्भेसन अफ फरेस्ट जोगाउनु पर्यो के मेन कुरा भनेको। एन्ड हाउ क्यान वी प्रोटेक्ट इट भन्दा बाई क्यारिङ आउट द फरेस्ट कन्जर्भेसन प्रोग्राम एट लोकल कम्युनिटी एन्ड नेसनल लेभल। र यस्ता प्रोग्रामहरू भइरहेका पनि छन् स्थानीय स्तरमा, सामुदायिक स्तरमा र राष्ट्रिय स्तरमा के। एन्ड कम्युनिटी फरेस्ट म्यानेजमेन्ट प्रोग्राम इज द बेस्ट एक्जाम्पल फर इट। यो सामुदायिक वनको संरक्षण जो त्यसको बारेमा संरक्षणको सुन्या होला भाइ बहिनीहरूले, हो त्यो एउटा चाहिँ बेस्ट एक्जाम्पल हो यसको लागि। त्यस्तै द मिनिस्ट्री अफ फरेस्ट एन्ड सोइल कन्जर्भेसनले पनि विभिन्न तहमा फरेस्ट कन्जर्भेसन प्रोग्रामहरू सञ्चालनमा ल्याइरहेको छ विथ भेरियस प्लान्स एन्ड स्ट्राटेजिज। त्यस्तै अर्को छ, यो भयो फरेस्टको। अब त्यस्तै अर्को छ कन्जर्भेसन अफ सोइल। अब सोइलको कन्जर्भेसनको कुरा आयो, हामीले चाहिँ सोइल पनि कन्जर्भ गर्नु पर्यो इन्भाइरोमेन्टलाई कन्जर्भ गर्न, म्यानेज गर्नलाई। अब कन्जर्भेसन अफ सोइलको कुरा गर्दा चाहिँ कसरी यसलाई जोगाउन सकिन्छ भन्दा वी सुड नट युज केमिकल फर्टिलाइजर्स, इन्सेक्टिसाइड्स एन्ड पेस्टिसाइड्स ऱ्यान्डमली के वाइल डुइङ कल्टिभेसन। किन भन्दा इट इज वान अफ द मेन रेस्पोन्सिबल रिजन फर सोइल इरोजन। माटोको क्वालिटी र फर्टिलिटी यानि गुणस्तर र उर्वरता घट्नमा यो एउटा मुख्य कारण हो। सो दिस काइन्ड अफ एक्टिभिटिज सुड बी स्टप्ड एन्ड इन्स्टेड यसको सट्टामा वी क्यान युज कम्पोस्ट म्यान्युर फर कल्टिभेसन। त्यस्तै अनियन्त्रित चरीचराउमा पनि रोक लगाउनु जरुरी छ। इन्डिस्क्रिमिनेट ग्रेजिङ इन द पास्चर ल्यान्ड सुड बी स्टप्ड। त्यस्तै अवेरनेस र नलेज प्रोभाइड गर्नको लागि स्कुल र कलेज एजुकेसनको करिकुलममा पनि यो विषय समावेश गर्नाले पनि यो इफेक्टिभ हुनसक्छ र गरिएको पनि छ। प्रायः जस्तो एजुकेसन कलेज र स्कुल लेभलको एजुकेसनमा यो केही हदसम्म यसलाई इन्क्लुड पनि गरेको छ। भनेपछि सोइल कन्जर्भेसनको लागि हामीले यस्ता प्रिकसन्सहरू, प्रोटेक्सन्सहरू एप्लाई गर्न सक्छौँ है। अब त्यस्तै रहेको छ अर्को कुरा गरौँ, अर्को नम्बरको कुरा गरौँ म्यानेजमेन्ट अफ वेस्ट मटेरियल्स के। हामीले पोल्युसन भयो भने पनि त्यसले इन्भाइरोमेन्टमा धेरै असर गरिरहेको हुन्छ। सो पहिला सुरु पोल्युसन नहोस् भन्नको लागि म्यानेजमेन्ट अफ वेस्ट मटेरियल हामीले चाहिँ वेस्ट मटेरियललाई म्यानेज गर्नु जरुरी छ। द वेस्ट मटेरियल्स कमिङ आउट फ्रम हाउस होल्ड चोर्स, इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज, मार्केट एरियाज, हस्पिटल्स, एग्रिकल्चरल बाई प्रोडक्ट्स एक्सेट्रा सुड बी म्यानेज प्रपरली के। यसरी हाम्रा घरबाट, औद्योगिक क्षेत्रहरूबाट, मार्केट एरियाबाट, हस्पिटलहरूबाट आदि निस्किने वेस्टेजेसहरूलाई चाहिँ म्यानेज गर्न डिफ्रेन्ट एक्टिभिटिज लाइक कलेक्सन, क्लासिफिकेसन, कम्पोस्टिङ, इन्सिनरेसन एक्सेट्रा क्यान बी डन। जस्तै फोहोरहरू एकै ठाउँमा कलेक्ट गरेर प्रपर प्लेसमा डिस्पोज गर्ने, फोहोरहरूलाई विभाजन गरी कुहिने नकुहिने फोहोरहरूलाई छुट्याएर कुहिने, यानि बायोडिग्रेडेबल वेस्टेजेसहरूलाई चाहिँ कम्पोस्ट म्यान्युर बनाउने। त्यस्तै इन्सिनरेसन भनेको चाहिँ बाई बर्निङ के, इन्सिनरेटर भन्ने मेसिनबाट चाहिँ जलाउने, यो पनि एउटा चाहिँ वे हो वी क्यान म्यानेज वेस्ट मटेरियल्स। अर्को छ कन्ट्रोल अफ पोल्युसन। अब पोल्युसन कन्ट्रोल गर्नु अघि यसका कारणहरू मतलब रेस्पोन्सिबल एजेन्टहरू के हुन् भन्ने बुझ्नु पर्यो। फर इक्जाम्पल डस्ट पार्टिकल्स, गार्बेज, स्मोक, वेस्ट वाटर, स्वेजेस,
वेस्टेजेस एक्सेट्रा आर द मेन एजेन्ट्स रेस्पोन्सिबल फर पोल्युसन। यी सब कारणहरू रेस्पोन्सिबल छ पोल्युसन हुनमा। सो इट इज आवर प्राइम रेस्पोन्सिबिलिटी टु कन्ट्रोल दिज पोल्युटेन्ट्स। के पोल्युटेन्ट्स भन्नाले चाहिँ रेस्पोन्सिबल पोल्युसन हुनको लागि रेस्पोन्सिबल एजेन्टहरू, यही डस्टहरू, स्मोक्सहरू, वेस्ट वाटरहरूको कुरा गरेको है। फ्रम द क्लिन, कसरी भन्दा फ्रम द क्लिन, सेफ एन्ड हेल्दी बिहेभियर। के हामीले चाहिँ यस्तो किसिमको पोल्युसन कसरी हटाउन सक्छौँ भन्दाखेरि फ्रम द क्लिन, सेफ एन्ड हेल्दी बिहेभियर वाइल कन्डक्टिङ द एक्टिभिटिज इन आवर एभ्रिडे लाइफ। हामीले हेल्दी बिहेभियर अप्नाउनु पऱ्यो। हेल्दी बिहेभियर अप्नायो भने अनि प्रपर म्यानर अप्नायो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामी यस्तो किसिमको पोल्युसनबाट फ्री हुन सक्छौँ। ओके स्टुडेन्ट्स, अर्को छ, मैले 4 वटासम्म भने, अब 5 नम्बरमा छ पब्लिक अवेरनेस। मैले जति पनि अघि भनेका कुराहरू जो मेजर्सहरूको बारेमा कुरा गरेँ त्यो प्र्याक्टिकल्ली गर्न तब मात्र पोसिबल छ जब वी ह्युमन बिङ्स आर अवेर एबाउट इट। के सो पब्लिक अवेरनेस एकदमै इम्पोर्टेन्ट छ। हामीमा चेतना हुनु पर्यो। चेतना नभएसम्म चाहिँ हामीले चाहिँ यो कुनै पनि कुराहरू राम्ररी बुझ्न सक्दैनौँ। हामीले पहिला सुरु हामीमा बुझाइ हुनु पर्यो अनि मात्र वी क्यान फलो द थिङ्स द्याट आर गुड फर आवर इन्भाइरोमेन्ट। सो पब्लिक अवेरनेस इज अल्सो द मोस्ट टु कन्जर्भ एन्ड म्यानेज द इन्भाइरोमेन्ट। नेक्स्टमा रहेको छ म्यानेजमेन्ट अफ वाटर सेड। 6 नम्बरमा छ म्यानेजमेन्ट अफ वाटर सेड। अब वाटर हाम्रो सर्भाइभल र डे टु डे लाइफमा एक्टिभिटिजहरूमा चाहिँ कन्डक्ट गर्नको लागि कति आवश्यक छ त? इट इज नट नेसेसरी टु से, त्यो भन्न जरुरी छैन। वी क्यानट सर्भाइभ विदाउट वाटर। सिमिलरली इट इज इक्वली इम्पोर्टेन्ट फर एग्रिकल्चर, इन्डस्ट्रिज, हाइड्रो पावर एक्सेट्रा एन्ड अदर एक्टिभिटिज अल्सो। के त्यस्तै हाउस होल्ड चोर्सको लागि पनि आवश्यक, त्यति नै आवश्यक छ। सो इट इज भेरी नेसेसरी टु कन्डक्ट द म्यानेजमेन्ट एन्ड कन्जर्भेसन प्रोग्राम फर वाटर सेड प्रोडक्सन। यसको लागि लोकल र नेसनल लेभलबाट इफोर्ट गर्न इम्पोर्टेन्ट छ, नेसेसरी छ, गर्नु जरुरी छ। त्यस्तै प्लान्टेसन गर्न सकिन्छ वाटर पोल्युसनलाई कन्ट्रोल गर्नको लागि। इन दिस वे वी क्यान पर्फर्म भेरियस एक्टिभिटिज थ्रु विच वी क्यान म्यानेज द वाटर सेड। ल भाइ बहिनीहरू, आई टोल्ड यु डिफ्रेन्ट major activities and management programs which we can conduct to conserve and manage the environment and maintain ecological balance. Now students, हामीले चाहिँ we studied unit 4 and we are at the end of this unit today, जसमा हामीले पढ्यौँ population distribution of Nepal बा ecological regions, हिली तराई माउन्टेनको population distribution को बारेमा पढ्यौँ, regions behind unequal population distribution हैन, अनि त्यस्तै concept of ecosystem, अर्को कम्प्यारेटिभ स्टडी अफ हिली, माउन्टेन एन्ड तराई रिजन रिगार्डिङ फिजिकल, बायोलोजिकल एन्ड सोसियो इकोनोमिक एस्पेक्ट, त्यस्तै इफेक्ट्स अन द इकोसिस्टम अफ दिस 3 इकोलोजिकल रिजन्स ड्यू टु ह्युमन एक्टिभिटिज एन्ड मेजर एक्टिभिटिज अन इन्भाइरोमेन्ट कन्जर्भेसन एन्ड म्यानेजमेन्ट। हामीले यो टपिक्सहरू सबै पढ्यौँ यो युनिट 4 मा। ल त भाइ बहिनीहरू, डोन्ट फर्गेट टु डु योर एक्सर्साइज रेगुलरली विच यु क्यान सी इन योर बुक बिहाइन्ड द युनिट। तिमीहरूले चाहिँ युनिटमा हरेक युनिटको पछाडि तिमीहरूलाई एक्सर्साइज दिएको छ, त्यो गर्न चाहिँ नभुल्नु होला। त्यो तिमीहरूले रेगुलरली गर्नुपर्ने हुन्छ। एक्सर्साइजहरू बुझ्ने बित्तिकै गऱ्यो भने त्यो पछिसम्म याद रहिरहन्छ, मैले पहिला पनि भनिसकेँ। सो डोन्ट फर्गेट टु डु योर एक्सर्साइज रेगुलरली, ओके। एन्ड इन द नेक्स्ट क्लास वी विल डेफिनेटली स्टार्ट युनिट 5 with new subject matters and topics. हामी नयाँ सब्जेक्ट म्याटर र टपिक लिएर युनिट 5 मा चाहिँ नेक्स्ट क्लासमा चाहिँ आउने नै छौँ। टिल देन, बाई बाई स्टुडेन्ट्स, ह्याभ अ नाइस डे। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।